यति बेला हामीसँग प्रेस काउन्सिल नेपालका कार्यपालक अध्यक्ष किशोर श्रेष्ठ हुनुहुन्छ। यहाँलाई रातोपाती अनलाइन टिभीमा स्वागत छ। धन्यवाद। अहिले लकडाउनको बेला मिडियाहरूको भूमिका कस्तो रह्यो? उनीहरूले समाचार कन्टेन्टहरू कस्ता राखिरहेका छन्? यहाँहरूले कस्तो पाइरहनु भएको छ? स्थापित पुराना र वास्तविक पत्रकारहरूले नै चलाएको सञ्चार माध्यमहरू कुरा गर्दाखेरि संयमित पाइन्छ। जस्तो यति बेला त यो महामारीमा जनतालाई अलि डर भय त्रास नहुने गरी र अलिकति सही सूचना पनि प्राप्त हुने गरी अझ बढी जिम्मेवारीका साथ सूचना दिनुपर्ने बेला हो। त्यसैले अब अलमोस्ट 95% प्रिन्ट मिडिया बन्द अवस्थामा छन्। निस्केकाहरूको पनि प्रस्तुति जिम्मेवार नै छ। त्यस्तै गरी टेलिभिजनहरूको ठिक छ, अनलाइनहरूको रेडियोहरू पनि ठिकै छ। तर एकाध नयाँ प्रवेश गरेका कतै दर्ता पनि नभएकाहरूको हकमा अलिकति बढी भ्युवर्स लाइक्स कमेन्ट्सहरू टिआरपी बढाउनुलाई चाहिँ अलि अफवाह बढी फैलाउने ब्रेकिङ न्युजको नाममा चाहिँ गलत समाचारहरू दिने क्रम पनि बढेको छ। र विशेष गरी अहिले समस्या चाहिँ यो मूलधारको सञ्चार माध्यमभन्दा पनि नयाँ आएको नयाँ प्रविधिको प्रयोग गर्दै आएको युट्युबहरूबाट र युट्युबसँग जोडिएका अनलाइनहरूबाट समस्या सिर्जना भएको छ। तपाईँ पछिल्लो घटना देख्नुहुन्छ, मान्छेले कसलाई पत्याउने, केलाई पत्याउने, कतिसम्म पत्याउने भन्ने समस्या आयो। जस्तो कोरोनाले गर्दाखेरि यति मान्छेको मृत्यु भनेको हुन्छ, मान्छे मरिसकेका हुँदैन। अब सङ्ख्यामा पनि सङ्क्रमितको सङ्ख्या 1200 छ भने मृतकको सङ्ख्या 1200 भनेर पनि तथ्यगत त्रुटि पनि भएर आइरहेको हुन्छ कतिपय ठाउँमा। अब भन्दाखेरि यो एउटा छ। अब पछिल्लो घटना रुकुम घटना हो। रुकुमको जुन दलित युवा प्रेमीको हत्या भयो भन्ने सम्बन्धमा तपाईँ जाजरकोटो रुकुमभरि छपक्कै अहिले चाहिँ खास पत्रकारभन्दा पनि युट्युब पत्रकारहरू हामी पत्रकार हौँ भनेर त्यस्तै ज्याकेट लगाएर त्यस्तै आफैले बनाएको प्रेस पास बोकेर हिँडेर अनि त्यसपछि छपक्कै त्यहाँ छानबिन टोली पूर्ण ढिला भइरहेछ, उसले काम गर्न पाएको छैन, तर भटाभट त्यहाँबाट आदेश फैसला निष्कर्षहरू सुनाउने क्रमहरू युट्युबहरूबाट सुरु भइसक्यो। हुँदाहुँदै फेक खालका प्रस्तुतिहरू पनि बढेको छ। जस्तो बुटोलको एउटा ट्रेजेडीमा परेको युवा युवतीको अडियो त्यो कन्भर्सेसनलाई चाहिँ नवराज र सुषमा मल्ल ठकुरीको भनेर पनि गरिएको छ, होइन? अब हिरासतमा सुषमा मल्ल ठकुरी छिन्, अब उनलाई चाहिँ प्रेग्नेन्ट पनि भनिएको छ, है? त्यसको वास्तविकता पुष्टि हुन पनि बाँकी होला। यसरी मिडियाले आफैले ज्योतिष पनि बन्न नहुने हो, न्यायाधीश पनि बन्न नहुने हो, चिकित्सक पनि बन्न नहुने हो अवस्थामा सबै फैसला सुनाउने सबै विज्ञता आफैले हासिल गरेको जस्तो हुने गरी भएको हुनाले समस्या सिर्जना भएको छ। र यसले गर्दा सम्पूर्ण समग्र मिडिया नै दोषी हो कि नेपालका मिडियाहरू मिडियाकर्मीहरू नै छिया पत्रकार छि पत्रकार भन्नुपर्ने अवस्थामा पुगेको हो कि भनेर चाहिँ पब्लिकन नराम्रो छवि बन्न गएको छ। त्यसैले यो चाहिँ एकदम उपयुक्त घडी हो। दुध र दुध दुधको दुध पानीको पानी छुट्याउने हाम्रो पेसालाई शुद्धिकरण गर्ने एकदम उपयुक्त घडी हो। र अब पोखरी जमेको छ, त्यसमा माछाहरू पनि छन्, हिले माछा पनि छन्, भ्याउताहरू पनि थुप्रेका छन्, लेउ पनि जमेको छ, यसलाई यो बेलामा अलिकति सर्टिङ गर्नुपर्ने अवस्था छ। हजुर, जस्तो अस्ति यो जेठ 7 गते एकै दिन चाहिँ यहाँहरूले 40 अनलाइनलाई चाहिँ पत्र काट्नु पऱ्यो। हजुर, यो अहिले मिडियाहरू आचार संहिता पालनामा अलिक उदासीन हुँदै गएका हुन्? त्यस्तो देखिन्छ किन होडबाजी, जो सही समाचार जनतालाई दिएर आवाजविहीनहरूको आवाज बन्ने मात्रै भन्दा पनि बढी पैसा कमाउने डलर तान्ने, जस्तो भ्युवर्स बढाएर, जस्तो युट्युबहरूको त अहिले धन्दा त्यस्तो देखिन्छ धेरै जस्तो, होइन? सबैलाई गाली गरेको होइन मैले, जिम्मेवार अनलाइनहरूले पनि युट्युब च्यानलहरू चलाइरहेका छन्, त्यसमा सबैलाई सोलो डोलो पार्नु खोजेको होइन। तर भइदियो के भने तथ्यलाई पुष्टि नगर्ने हतारको पत्रकारिता विकसित भयो। सँगसँगै मिडियालाई मात्र पनि म दोष दिन्न, पोलिटिसियनहरू, नीति निर्माताहरू, मन्त्रीज्यूहरू, सांसदज्यूहरूलाई पनि अलिकति बढी सहानुभूति लिने, समाचार चाहिँ चुहाइहालौँ भन्ने कौतूहलताले चुलबुलपनाले गर्दाखेरि पनि समाचार चुहिएका, सूचना चुहिएका तर ती गलत भएका उदाहरणहरू, जस्तो बुटोलको क्रिम्सन हस्पिटलमा बसेको गुल्मीको एकजना हेड सर मरिसकेको भनेर अहिले दिन चाहिँ आयो, होइन? त्यो त त्यहाँको सामाजिक विकास मन्त्रीले चुहाएको सूचना हो नि। त्यसैले मुहान पनि सङ्ग्लो हुनु पऱ्यो पहिला, होइन? समाचार दिने सूचना दिने ठाउँमा बसेकाहरूले पनि हतार गर्नु भएन। पुष्टि बिनाको समाचारहरू आयो भने त्यसले के भन्छ भन्दाखेरि त्यो परिवारलाई, जिउँदो रहेको परिवारलाई चाहिँ पुग्ने पीडा, मानसिक तनाव, समवेदना चढाउनेहरूले, फेसबुकमा लेख्नेहरूले, होइन, आरआइपी लेख्नेहरू,
अनि भिडमा फेसबुकका भित्ताहरू रङ्ग्याउनेहरूबाट चाहिँ ती परिवारले बालबच्चाले कस्तो अवस्था महसुस गर्छन्, आउने फोन कलहरूले घरमा आउनु भेट्न आउने मान्छेहरूले संवेदना चढाउनु आउनेहरूको उसले कति तनाव दिन्छ। यसमा चाहिँ अलिकति सामान्य संवेदनाको पाटोलाई सूचना चुगाउनेहरूले पनि बुझ्नुपर्ने हुन्छ र स्रोतले भन्यो भन्ने नाममा उम्किन चाहिँ पाइँदैन फेरि, किनभने प्लेटफर्म त त्यो मिडिया नै हो नि है, पर स्रोत त पर्दा पछाडि हुन्छ, उसले अदालतमा आएर बयान दिनु पर्दैन नि, दिनु त मिडियाले पर्छ, किनभने केही मुद्दा परिहाल्यो भने केही केस चलिहाल्यो भने स्पष्टीकरण उसले दिनुपर्छ। त्यसैले जिम्मेवार भूमिका निर्वाह गर्ने भएकै कारणले भनेकै कारणले मिडियालाई चौथो अङ्ग भनिएको, चौथो अङ्गले चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्ने राज्यको तीन अङ्गलाई नियमन गर्नुपर्ने, निगरानी गर्नुपर्ने, अनुगमन गर्नुपर्ने निकायले नै आफ्नो भूमिकामा चुक्यो भने पेसाप्रतिको विश्वसनीयता कमजोर हुँदै जान्छ। हजुर, अहिले काउन्सिलले कसरी आचार संहिता अनुगमन गरिरहेको छ, कति सञ्चार माध्यमहरूलाई चाहिँ तपाईँहरूले यो कारवाहीको प्रक्रियामा ल्याउनु भएको छ? अब अहिलेसम्मको डाटा चैत्र 10 गते लकडाउन सुरु भएदेखि यताको हेर्ने यो 2 महिनाको अवधिमा चाहिँ झन्डै नै 2 महिना क्रस गरेर म उकाल लगाइसक्यो। यस्तोबाट हेर्दाखेरि जिम्मेवार मिडियाहरूसँग जो दर्ता छन् सूचीकरण भएका छन् उनीहरूसँग अनलाइन मिडियाहरूसँग मागिएको स्पष्टीकरण जवाफ माग गरेको सचेत गराइएको ध्यान आकर्षण गराएको सङ्ख्या 138 छ है, जबकि हामी चाहिँ दर्ता भएको अनलाइन न्युज पोर्टलहरूको सङ्ख्या 2065+ भयो। त्यो भनेको 138 भनेको खास धेरै होइन होइन, यसले गर्दाखेरि जिम्मेवार लेभलमा जिम्मेवार मिडियाहरू छन् भन्ने नै देखिन्छ यो डाटाले। अर्को कुरो, नेपालभित्र हामीले चाहिँ प्रसारण हुन नसक्ने गरी बनाइएका साइट्सहरूको सङ्ख्या चाहिँ 73 छ। अर्को यो उजुरी पब्लिक, हामीले अनुगमन सो अनुगमन त गरिरहेका छौँ, पब्लिकबाट आउने उजुरीहरूको पनि सङ्ख्या हेर्दाखेरि त्यो चाहिँ 15 छ। सबभन्दा बढी सो अनुगमनबाट हामीले पत्ता लगाइरहेछौँ मिस्टेक, किनभने हामीसँग डिभाइस छ, कसैले पोस्ट गरेर डिलिटै गरे पनि हाम्रोबाट डिलिट हुँदा हाम्रो सिस्टमले त्यसलाई पक्रिन्छ र हामी तुरन्तै पुर्जी काट्नुपर्छ। अब तपाईँले देख्दा देख्दै हामीले कतिवटा पुर्जी अहिले पनि काटिसक्यौँ होइन, त्यसैले बिना मलाइजा सबैप्रति समान हिसाबले, त्यो भने के भने आफू शुद्ध हुनुको लागि, आफू सुध्रिनुको लागि गरिएको, हामीले चाहिँ मद्दत गरेको बाटो मात्रै हो। जस्तो कतिपयले तपाईँहरूले यो अनलाइन साइटहरू नेपालमा चल्न नसक्ने गरी ब्लक गरेपछि यो प्रेस स्वतन्त्रता विरोधी काम भयो, त्यो प्रेस स्वतन्त्रता पर्दैन, प्रेस स्वतन्त्रता उसलाई मात्रै हुन्छ जो विधिवत रूपमा दर्ता भएको छ, जसले विधिवत रूपमा पत्रकारको लाइसेन्स लिएको छ होइन, उसलाई मात्रै त्यो आकर्षित हुने हो। संविधानले पनि प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रताको परिभाषाभित्र हेर्नु भने पत्रकार को हुन्, पत्रकारले पत्रकार हुनुको लागि चाहिँ के कर्तव्य पालना गर्नुपर्छ भन्ने कुरा त लेखिएकै छ। त्यसैले फेसबुकमा कसैले लेखे भनेपछि त्यो पत्रकार भइहाल्दैन, वा कसैले युट्युब दर्ता गरेर चाहिँ झोलामा ल्यापटप बोकेर चाहिँ न्युज पोस्ट गर्दै हिँडी भिडियो खिच्दै हिँडी भन्नेमा चाहिँ ऊ पत्रकार भइहाल्दैन। त्यसैले पत्रकारलाई राज्यले प्रोटेक्सन दिएको छ, जेन्युन पत्रकारलाई दिएको छ, तर जो पत्रकार हुँ भनेर हिँडेको हुन्छ उसको जवाफदेही त कतै पनि छैन, उनीहरूको हकमा चाहिँ यो प्रेस स्वतन्त्रता सदुपयोग हुनै सक्दैन होइन। त्यो भनेको चाहिँ कालो कोट लगाएर हिँडेर म ल पनि नपढेको होइन, प्र्याक्टिस पनि नगरेको, कतैबाट लाइसेन्स पनि नगरेको, बार काउन्सिलको परीक्षा पनि पास नगरेको मान्छेले म ओगिलो हुँ भनेर हिँडेको दावी गर्दै हिँडेर ठाउठा गर्दै हिँडेको जस्तो मात्रै हुन्छ, त्यो चाहिँ कानुन रूपमा त्यसको मान्यता हुँदैन। युट्युबमा आउने सामग्रीहरू अलिकति बढी भ्रामक उत्तेजना फैलाउने खालको आयो भन्ने खालको व्यापक गुनासो छ, काउन्सिलले युट्युबमा आइरहेका सामग्रीहरूलाई कसरी हेरिरहेको छ? युट्युब चाहिँ अब मिडियम हो, मिडिया होइन होइन, त्यो माध्यम त एउटा भयो, अहिले प्रविधिले त्यसलाई युट्युबमा चाहिँ हात हातमा नागरिक पत्रकारिताको गर्ने बाटो त खोलिदियो होइन, आफ्नो हातमा आफ्नो कमान्डमा छ, मोबाइलमा पनि जसले पनि खिचेर हिँड्दै गर्न पनि सक्छ, त्यो प्रविधिले दिएको चाहिँ एउटा सहुलियत भयो। तर त्यसो भन्दै ऊ पत्रकारिताको परिभाषाभित्र पर्यो भन्ने चाहिँ, हामी कतिपय टिभी कार्यक्रम प्रस्तुताहरूलाई पनि पत्रकारिताको परिभाषाभित्र पर्दैन, ऊ पत्रकार होइन, सञ्चार होइन, माध्यममा संलग्न एउटा कार्यक्रम प्रस्तुता हो भनिरहेको हुन्छौँ नि, किन हाम्रो परिभाषाले त्यही हुन्छ। त्यसैले टिभीमा बोल्ने बित्तिकै, रेडियोमा आवाज निकाल्ने बित्तिकै कोही पत्रकार भइहाल्दैन, पत्रकार भएको मानिन्न, त्यो राज्यले गर्ने ट्रिट पनि फरक हुन्छ, अनि उसले पाउने समाजमा पाउने सम्मान र इज्जत प्रतिष्ठा पनि थुप्रै बेग्लै हुन्छ। त्यसैले हामीले बगैँचा निर्णय गरेर नेपाल सरकारलाई पत्र लेखेर भनेका छौँ कि पत्रकार हुनु र पत्रकारिता गर्दै हिँड्छु भनेर हिँड्नुमा फरक छ होइन, गलत र सही छुट्याएर मात्र व्यवहार गर्नुहुन, नक्कली ज्याकेट जस्तो अहिले तपाईँले पछिल्लो घटनाक्रममा हेर्नुभयो, 12 प्रेस लेखेर हतियार ओसारिएको छ मोटरसाइकलमा,
प्रेस लेखेको गाडीमा बाइकमा कुखुराको मासु बोकेर हिँड्नेहरू पनि पाइएको छ। प्रेसको कार्ड झुन्ड्याएर चाहिँ एउटा टेलिभिजन च्यानलको नाममा राजधानीका सडकहरूमा बजारमा चोरी गर्दै हिँड्नेहरू पनि पक्राउ परेको तपाईँले सुन्नु भएको छ। यसले के गर्थ्यो भन्ने भन्दाखेरि हाम्रो पेसालाई बदनाम गर्दछ। त्यसरी को होइन सही पत्रकार भनेर पहिला डिफाइन पनि गर्नु परिन्छ अहिलेको अवस्थामा। अब तपाईँ देख्नुहुन्छ नि पहेँलो ज्याकेट लगाएको छ, प्रेस लेखेको छ, तर उसँग प्रेस पास छैन, राज्यको आधिकारिक निकायले उसलाई चिन्दै चिन्दैन। भइदिन्छ के भने जाजरकोटको घटनामा, रुकुमको घटनामा छानबिन गर्न छानबिन टोली पछि पुग्यो, तर पहिलो ज्याकेट लगाएर प्रेस लेखेर हिँडेका मान्छेहरूको तान्ती त्यहाँ लागेको छ होइन। त्यसले गर्दा उसले पहिला निष्कर्ष सुनाइदिइसक्यो भएको यो भनेर। अब त्यो छानबिन टोलीले कस्तो निष्कर्ष दिने, के निष्कर्ष दिने? तपाईँ देख्नुहुन्छ अहिले कोरोनाको बिचमा सामाजिक दूरी कायम गर्ने हामी भनिरहेको छौँ। माइतीघर मण्डलमा एउटा कुनै एउटा धरना भयो, कुनै विरोधको कार्यक्रम भयो भने तपाईँ प्रेस लेखेको मान्छेहरूको यति ठुलो 150-200 भिड देख्नुहुन्छ कि त्यसले गर्दाखेरि चाहिँ को पत्रकार, को गैर पत्रकार, को कोरोनाबाट जोगिने हिँडेको, को चाहिँ कोरोना फैलाउने हिँडेको छुट्याउनु पनि गाह्रो हुन्छ। त्यसैले एउटैले 4 बुम बोकेर हिँडेको पाइन्छ होइन। उसको उत्तरदायित्व त एउटा संस्थाप्रति होला नि त, 4-5 बुम त उसँग हुँदैन, 4-5 प्रति एकैचोटि प्रतिबद्धता हुँदैन होला। यो भनेको कस्तो नि, अलि मोनिटाइज भएको समाजमा मान्छेको संवेदना दुःख बेचेर आफ्नो खल्ती भर्ने काममा चाहिँ अलि हामी निर्लिप्त भयौँ। सजिलो पेसा भयो यो, अरबमा गएर 40-50 डिग्री गर्मीमा चाहिँ पसिना चुहाएर काम गर्नुभन्दा यहाँ 4 बुम किनेर लगाएर चाहिँ समाचार खेती गरेर डलर झार्ने कुरा चाहिँ सजिलो पेसा भयो। यसले गर्दा के हुन्छ भने मरेको मान्छेलाई जिउँदै पार्ने, जिउँदो मान्छेलाई मार्ने धन्दा पनि यसैबाट फस्टायो होइन। न्यायाधीशहरू, चिकित्सकहरू, ज्योतिषहरू पनि यसरी उत्पादन गरे हाम्रो देशमा, त्यसको कुरामा चाहिँ नेपाल आत्मनिर्भर हुने भयो। अर्को कुरा के भयो भने कि चाहिँ राज्य निरीह भयो, राज्यले कानुन निर्माताहरू, संविधान निर्माताहरूले पनि एकजुट सोच विचार गर्नुपर्ने अवस्था हो कि त, किनभने हामीले संसारमा कहीँ नभएको पूर्ण प्रजातन्त्र भनेर त संविधान लेखिसक्यौँ, पूर्ण प्रजातन्त्र लेखिसक्यौँ भनेको त्यो पूर्णभित्र के हो त, परिभाषा त हुनु पर्ला नि त, आवश्यक पर्ला नि त होइन। भोलि प्रेस काउन्सिलले यस्ताहरूलाई कारवाही गर्दाखेरि पनि, गलत मान्छेले कारवाही गरेर प्रेस पास खोज्दाखेरि पनि सर्वोच्च अदालतले स्टे अर्डर दिन्छ पूर्ण प्रजातन्त्रको संविधानको धारा हेरेर। भनेपछि गलत मान्छे पनि यसबाट लाभान्वित भयो नि त है। त्यसले गर्दा संविधानमा यति धेरै छुट दिएको कारणले पछि अलि कानुनहरू ल्याउँदाखेरि पनि कानुन पास नहुने अवस्था आयो नि त, किनभने कानुनहरूको माउ कानुन संविधानले त पूर्ण प्रजातन्त्र भनिसक्यो। अब जति कानुन जे आए पनि अब विवादको विषय बन्छ, बहसको विषय बन्छ, पास हुनु गाह्रो हुँदै जान्छ, सरकार त चेपुवा पर्दै जाने भयो। अनि त्यो चेपुवाको पऱ्यो भने हामी बदनाम हुँदै जाने भयो, हाम्रो पेसा बदनाम हुँदै जाने भयो, हामीले यो पेसामा टिक्न चाहिँ हामीलाई गाह्रो हुने अवस्था आयो। किन हुन्छ भने पत्रकारले पत्रकार मार्दैछन्, तपाईँले यदि दुःख गरेर स्टोरी खोज्नुहुन्छ, आफ्नो अनलाइनमा पोस्ट गर्नुहुन्छ, एकछिनपछि तपाईँ हेर्दाखेरि 5-6 मिनट भएको हुँदैन, अरू अनलाइनले साभार पनि नगरिकन तपाईँसँग सोध्दै नसोधी त्यसलाई कपी पेस्ट गरेर हालिदिइसकेको हुन्छ। कपीराइट पनि छैन, बौद्धिक सम्पत्ति भन्ने कुराको पनि छैन। अनि मैले यत्रो दुःख गरेर समाचार ल्याएँ भने अरूले कपी पेस्ट गर्दै देशभरि सारिदिने हो भने तपाईँको मेहनत र श्रमको मूल्य कहाँ गयो त होइन। जवाफ दिए त के, किनभने उसले के भन्छ, भोलि मुद्दा पऱ्यो, अप्ठ्यारो पऱ्यो भने मैले त्यहाँबाट सारेको भन्छ, तपाईँलाई दोष लगाइदिन्छ। नाफा उसले के कमाउँछ, मुद्दा नपर्दासम्म त उसले डलर कमाइरहन्छ नि। यो विडम्बनापूर्ण परिस्थिति छ। यसको मार्फत को पऱ्यो भन्दाखेरि यो नेपालको एकमात्र सरकारी सञ्चार माध्यम छ राष्ट्रिय समाचार समिति, त्यसमा आश्रित भएर चल्नेका युट्युबहरूको सङ्ख्या होइन, अनलाइनहरूको सङ्ख्या झन्डै 700-800 होला वटा होला। आफू मौलिकता नहेर्ने, मेहनत नगर्ने, अरूकोबाट सारेर चोरेर पाना भर्नेहरू अनलाइनहरूको सङ्ख्या, हिजो पत्रिकामै यस्तो ट्रेन्ड थियो डरलाग्दो, 922 पत्रिका हामीले चाहिँ वर्गीकरण गर्दाखेरि हेर्दाखेरि 525 चाहिँ हुबहु कपी पेस्ट फेला परे। यो त सजिलो पेसा हो। अनि हामी अरूले चोरे ठग्यो भने चाहिँ हामी औँलो ठड्यो नि, सामाजिक जिम्मेवारी प्राप्त चाहिँ पेसाकर्मीहरू। अनि आफ्नै पेसा, आफ्नै चाहिँ मेहनतको मूल्य हराइरहेको अवस्थामा टुलुटुलु हेर्न, निर्यह भएर हेर्न बाध्य हुने पनि हामी नै। जस्तो यो युट्युबलाई नियमन गर्नको लागि काउन्सिलले केही गर्दैछ? हामीले अब केही गर्नुपर्ने आवश्यकता आइसक्यो, किनभने हाम्रो आचार संहिता असोज 6 जारी भएको आचार संहिताले पत्रकारहरूको हकमा उसले सामाजिक सञ्जालमै पनि केही पोस्ट, लाइक, ट्विट गर्छ भने, सेयर गर्छ भने त्यो चाहिँ
जिम्मेवार हुनुपर्ने आचार संहिताभित्र बाँधिने, किनभने ऊ पहिला पत्रकार हुन्छ त्यसपछि मात्रै ऊ चाहिँ इन्डिभिजुअल हुन्छ सामाजिक जिम्मेवारी, किनभने त उसले त छाती अन्त प्रेसपास झुन्याएर हिँड्या हुन्छ नि त, त्यो आधार ऊ जहाँ पनि जान पाउने जस्तो सूचना पनि लिन पाउने, अनि त्यहाँ मैले फेसबुकमा लेखाएको रहेछ यो चाहिँ निजी हो भनेर उम्किन पाइन्छ र पाइँदैन, त्यसैले त्यो यदि चाहिँ बाँधिएको छ आचार संहिताले भने युट्युब किन बाँधिँदैन त, किनभने त्यसमा पनि उसले प्रेसपास त झुन्याएर हिँडेको छ, भलै उसले आफैले बनाएर छापेर ल्याएर चाहिँ झुन्याएर हिँडेको होला, सरकार मान्यता प्राप्त नहोला, प्रेस काउन्सिल वा पत्रकार महासङ्घको सदस्यता पनि नहोला, तर ऊ कतै न कतै बाँधिनु पर्ने अवस्था त हो नि होइन, त्यस अवस्थामा चाहिँ युट्युबलाई के गर्ने, किनभने अधिकांश युट्युबरहरू चाहिँ पत्रकारिता गर्ने भनेर आएका छन्, त्यसलाई बुझिए पनि नबुझे पनि परिभाषा नबुझे पनि उनीहरूले गर्ने कामभित्र चाहिँ आम सञ्चारसँग जोडिएका कुराहरू आकर्षित हुने गर्दछन्, त्यसैले उनीहरूलाई पनि नियमन गर्नु जरुरी छ, अनुगमन गर्नु, र उनीहरूलाई नत्र भने भोलि प्रहरीले साइबर क्राइममा समातेर लाने बित्तिकै कसले बोलिदिन्छ, कसले जोगाइदिन्छ उसले, त्यसैले ऊ त नियमनमा त बस्नु पऱ्यो, कतै न कतै आबद्ध त हुनु पऱ्यो, कम्पनी यसै खोल्न पाइन्छ र होइन, त्यसका विधि प्रक्रिया होला, ट्याक्स क्लियरेन्सका कुरा होला, अनेक कुरा हुन्छ, त्यसैले हामीले नेपाल सरकारसँग समन्वय गरिरहेको छौँ, को त्यो आधिकारिक युट्युबलाई अनुगमन गर्ने, कि तिमी छिटै परिभाषित गर संयन्त्र बनाऊ, होइन भने कसले बन्ने बनाउने हेर्ने हो, त्यो कुरो क्लियर गरेर हामीलाई जवाफ देऊ भनेर हामीले पत्र लेखेका छौँ। यो बजेटको चटारो कारणले गर्दाखेरि अर्थमन्त्रीज्यू सञ्चार पनि सम्हाल्नु भएको छ, उहाँको उता व्यस्तता कारणले हाम्रो समन्वय हुन सकेको छैन, मलाई लाग्छ यति दिनमा त्यसको एउटा टुङ्गोमा पुगेर आउँछ, निष्कर्ष आउँछ। अन्तमा यो सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको बजेटमा चाहिँ अनलाइन सञ्चार माध्यमलाई पनि लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने कुरा गरेको छ, यसलाई कसरी लिनुभएको छ तपाईँले? सकारात्मक नै रूपमा लिनुपर्छ, किनभने अनलाइन सञ्चार माध्यमले अहिलेसम्म चाहिँ राज्यबाट लोक कल्याणकारी विज्ञापन लगायत अरू सुविधामा प्रेसपास लिने कुरा नै चाहिँ सम्बोधन हुन सकेको छैन होइन, तर गर्ने के त त्यसको कार्यविधि के, त्यो के आधारमा चाहिँ लोक कल्याणकारी विज्ञापन दिने, कति दिने, कसरी दिने भन्ने कुरा विधि भन्न बाँकी छ, जस्तो कतिले हिट गर्छन्, कतिले त्यो भिजिट गर्छन् भन्ने आदरणा दिने कि, कति पुरानो भन्ने आदरणा दिने कि, कुन मिडियाहरूसँग सम्बद्ध भन्ने आदरणा दिने कि होइन, त्यसको चाहिँ कति जिम्मेवारी हुने, समाजप्रति दायित्व कति हुने, अनि उसले गल्ती गरे कारवाही के हुने भन्ने कुरा सबै कुरा डिफाइन नगरिकन यो भनेको हतारको पत्रकारिता हतारको निर्णय हुन्छ, सस्तो लोकप्रियताको कुरा हुन जान्छ, रेडियोको हकमा टेलिभिजन र पत्रपत्रिकाको हकमा सम्बोधन भएको छ पहिले नै, तर अब यो अनलाइनको हकमा पनि राज्यको दायरामा ल्याउनु त जरुरी नै छ, किनभने यो सञ्चार माध्यम एउटा प्रभावशाली भएर भारतमा तुरुन्तै विश्वभर हेर्न सक्ने माध्यम बन्न आइसक्यो है, त्यसलाई सम्बोधन हुनु जरुरी छ, तर सँगसँगै कति त्यसलाई वैज्ञानिक विधिसम्मत पनि हुनु जरुरी छ, नत्र भने तपाईँ 46 सालको परिवर्तनपछि हेर्नुहोस् त कि यति धेरै पत्रपत्रिका दर्ता भए सुविधा पाइन्छ भनेर थै साध्य भएन, कति ठिकै, त्यसपछि 62-63 परिवर्तनपछि कति अनलाइनहरूको सङ्ख्या वृद्धि भयो, कति टेलिभिजन रेडियोहरू वृद्धि भयो, तपाईँ डाटा हेर्न सक्नुहुन्छ, अहिले पनि अब हुने भनेको त्यही हो, अनलाइनको बाढी नआओस्, गलत मान्छेको प्रवेश यो क्षेत्रमा नहोस् है, किनभने सलाह आए जस्तो गरी यस्तो प्रवृत्तिहरू विकसित हुन्छन्, सुविधा खाने प्रवृत्ति बढ्छ, विज्ञापन बजार सानो छ नेपालमा त्यो खुम्चिन्छ र विकृति बढ्छ, धम्काउने प्रवृत्ति हामीलाई नदिने उसलाई चाहिँ दिने भनेर चाहिँ भएभरका विज्ञापन मुहानहरू सुक्ने, उही न्युज अर्काको सारेर चाहिँ पाना भरेर जेन्युन पत्रकारितालाई मार्ने काम भए जस्तै जेन्युन अनलाइनहरूलाई चाहिँ यसले मार्ने अवस्था विकसित हुँदै जान्छ, किनभने उसको त हक त स्थापित भयो दर्ता हुने बित्तिकै, मैले चाहिँ नपाउने भन्छ उसले, उसको कति भ्युवर्स छ, उसले कति मेहनतका साथ मौलिक सूचना दिन्छ भन्ने कुरा हेर्दैन उसले, मेरो हक हो मैले पाउनुपर्छ भनेर मात्रै एकोर जिद्दी गरिरहन्छ, त्यसलाई सम्बोधन गर्ने मेकानिजम चाहिँ राज्यले बनाइदिनुपर्छ, होइन भने यो नत्र भने अब अहिले देशभरिका 922 पत्र पत्रिकालाई लोकल कल्याणकारी विज्ञापन बापत वर्षमा दिँदाखेरि 9-10 करोड खर्च हुन्छ राज्यको, अब यो 2065 अलरेडी दर्ता भएका अनलाइनहरू र अब थपिने पाइपलाइनमा रहेका 1500, अब थपिँदै जाने जन 2000 गर्ने भने राज्यले 44-45 करोड चाहिँ छुट्याउनु पर्ने हुन्छ यसको लागि, अनलाइनको लागि त्यो गर्न हाम्रो सरकार तयार छ, सम्भव छ, भए त रिसोर्स भए त गर्दा पनि हुन्छ, तर पहिलो कुरा पैसा ठुलो कुरो भएन, नियमित ठुलो कुरो हो, पैसा त जुनै उपायले पनि वितरण गर्न सकिएला, हकदाय काम पनि होला, तर यो सबै समस्या समाधान गर्ने हो भने एउटा सिस्टमेटिक हिसाबले समानुपातिक विज्ञापन प्रणाली लागू गरिदिने,
सरकारी विज्ञापन जति सबै एक ठाउँमा केन्द्रित हुने र उनले एकद्वार प्रणालीबाट विज्ञापन दिने सिस्टममा आएका वर्गीकरण भएकाहरूलाई चाहिँ स्वतः पाउने धाक धम्की डर त्रास नदेखाइकन पाइपलाइनबाट स्वतः सिस्टमले विज्ञापन दिने स्थिति कायम गरिनुपर्दछ। त्यस निम्ति हामी प्रयत्नरत छौँ। हस्, यहाँको समयलाई धेरै धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com